नेपाली राजनीतिमा केही दिन अघिसम्म समाजवादी केन्द्र बनाउने विषय चर्चामा थियो। चारजना पूर्व प्रधानमन्त्री सहित शीर्ष कम्युनिस्ट नेता हटाउने गरी बनाउने भनिएको समाजवादी केन्द्रले नेपालमा वैकल्पिक राजनीतिलाई स्थापित गराउने दावी गरिएको थियो। प्रमुख शक्ति काङ्ग्रेस र हिमालयलाई काउन्टर दिन बनाउने भनिएको समाजवादी केन्द्रले आसन्न निर्वाचनमा बहुमत ल्याउने सपना देखिएको थियो, तर उक्त सपना अहिलेका लागि भने तुहिएको छ। समाजवादी केन्द्रको निर्माण गर्दै प्रचण्डले नेतृत्व गर्ने चर्चा भइरहेका बेला उनै प्रचण्ड समाजवादी केन्द्रको विपक्षमा देखिएका छन्। तत्काल समाजवादी केन्द्रको कुनै सम्भावना नरहेको प्रचण्डको भनाइ छ। एउटा कुरा के भ्रम नहोस्, मिडियामा अलि धेरै आएको छ, त्यो चाहिँ म आज क्लियर गर्न चाहन्छु। तत्काल समाजवादी केन्द्र बन्नेवाला छैन, बन्दै छैन। हामीले समाजवादी केन्द्र बनाइहालौँ भनेर छलफल पनि गरेका छैन। केही केही साथीहरूले समाजवादी केन्द्रको कुरा उठाउनु भएको हो, तर हाम्रा बैठकहरूमा समाजवादी केन्द्र तत्काल बन्ने भन्ने कुरा भएको होइन, छैन। पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई लगायत वामपन्थी नेता वामदेव गौतम सहितको सहभागितामा समाजवादी केन्द्र बन्ने चर्चा चलेको थियो, तर प्रचण्डले तत्काल सम्भावना नरहेको बताएपछि समाजवादी केन्द्रको च्याप्टर क्लोज भएको हो। समाजवादी केन्द्रको चर्चाले नेपाली राजनीति तातेका बेला प्रचण्ड स्वयंले समाजवादी केन्द्रबारे छलफल समेत नभएको बताएका छन्। चुनावी मोर्चा बनाउने र पार्टी एकता संयोजन समिति भएर एउटै घोषणा पत्र बनाउन सकिन्छ कि भन्ने छलफल चलेको छ, टुङ्गिसकेको छैन। जे भए पनि यही गठबन्धन जान्छ र हामीले यसैबाट देशमा राजनीतिक स्थायित्व र विकास ल्याउनु छ। प्रचण्डले तत्काल समाजवादी केन्द्र नबन्ने बताएको भए पनि जसपा नेताहरू उपेन्द्र यादव र बाबुराम भट्टराईले समाजवादी केन्द्रका लागि रुचि नदेखाएपछि तत्कालका लागि प्रचण्डको कसरत असम्भव बनेको विश्लेषण भइरहेको छ। अहिले भने काङ्ग्रेस सहितको गठबन्धन नै निरन्तर रहने नेताहरूले बताउन थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ।